तपाईँले यहाँ देख्न सक्नुहुन्छ, आज म तपाईँलाई सिकाउने छु सिजिपेको एकाउन्ट कसरी गर्ने। त त्यसपछि तपाईँले त्यो सिजिपे एउटा डिजिटल वालेट हो, लगभग नेपालमा 28 डिजिटल वालेट छ, नेपालमा लगभग 28 डिजिटल वालेट छ, त्यसमा 28 डिजिटल वालेटमा एउटा सिजिपे पनि पर्छ रहेछ। सिजिपेमा तपाईँले कसरी क्रिएट गर्ने एकाउन्ट र त्यससँगै तपाईँले भेरिफाई कसरी गर्ने त्यसको बारेमा आज तपाईँले फुल ट्युटोरियल स्टेप बाई स्टेप सिकाउँछु। यो पनि एउटा ई सेवा जस्तै, ई सेवा खल्ती मरू आइमी पेपर पे जस्तै हो, तर यो त्यति अहिले मतलब कि त्यति पपुलर छैन अरू ई सेवा खल्ती जस्तो, तर यो पनि तपाईँले टेस्ट गर्न सक्नुहुन्छ मतलब कस्तो छ भनेर। तपाईँ एकचोटि यसको सर्भिसहरू टेस्ट गर्नुपर्ने हुन्छ मतलब तपाईँले, त आज तपाईँले म सिकाउने छु कसरी गर्छ भनेर। त यदि तपाईँले यो प्ले स्टोरबाट डाउनलोड गर्नु होला, सानै एप चाहिँ 1 MB पनि कमै छ, प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि तपाईँ यहाँ सिम्पली यसमा ओके गर्नु होला। सिजिपेमा सिजिपेको लोगो देख्नुहोस् तपाईँले यस्तो हुन्छ, त्यसपछि यहाँ सिजिपेमा ट्याप गरेर इन्टर गर्नु होला, यसरी ओके गर्नु होला। त्यसपछि देख्नुहोस् यस्तो सिजिपे आयो, देख्नुहोस् सिजिपे क्विक इजी एन्ड सेक्युर। त्यसपछि यहाँ गेट स्टार्टेड लेखेको छ, यसमा क्लिक गर्नु, गेट स्टार्टेडमा क्लिक गर्नु, त्यसपछि देख्नुहोस् यस्तो इन्टरफेस आउँछ। अब यहाँ यस्तो दिन्छ द मोस्ट इजी एन्ड फ्रेन्डली एप युआर भनेको छ। यदि तपाईँले पहिला क्रिएट गर्नुभएको छ, एकाउन्ट बनाउनु भएको छ, त तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यदि तपाईँ फर्स्ट टाइम गरिदिनुहुन्छ, तपाईँ यहाँ क्रिएट न्यू एकाउन्टमा यसमा क्लिक गर्नु, तपाईँले फर्स्ट टाइम गरिदिनुहुन्छ, सिम्पली क्रिएट न्यू एकाउन्टमा यसमा क्लिक गर्नु तपाईँले, त्यसमा दिनु यस्तो इन्टरफेस आउँछ। देख्नुहुन्छ तपाईँले यहाँ तपाईँले केही अब इन्फर्मेसन हाल्नु पर्ने छ तपाईँको पर्सनल, त्यसपछि यहाँ नेम, इमेल एड्रेस, मोबाइल नम्बर अनि जेन्डर। सिम्पली म देख्नुहोस् यहाँ हाल्न गइरहेको छ, सिम्पली यहाँ देख्न सक्नुहुन्छ। जस्तै म आफ्नो नाम हाल्छु यहाँ, पुरा नाम भूपेन्द्र कुमार चौधरी। त्यसपछि देख्नुहोस् त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो नाम हालिसकेँ भूपेन्द्र कुमार चौधरी, तपाईँ पनि आफ्नो नाम हाल्नु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इमेल एड्रेस, तपाईँले यहाँ हाल्नु पर्नेछ तपाईँले आफ्नो जिमेल, याहु, हटमेल जे छ त्यो हाल्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मोबाइल नम्बर 10 डिजिटको, एनसेल, स्मार्ट सेल, एनटिसीको जुन छ त्यो तपाईँ हाल्नु होला। मैले यहाँ देख्न सक्नुहुन्छ नम्बर र इमेल एड्रेस हाइड र ब्लर गरेको छु सेक्युरिटी पर्पजको लागि। त्यसपछि तपाईँ त यहाँ तल जेन्डर आफ्नो तपाईँ दिनु होला, मेल, फिमेल, अदर के हुन्छ त्यो। त्यसपछि यति भरिसकेपछि तपाईँ यति भरिसकेपछि यो चारवटा, त्यसपछि साइनअप यहाँ गरिदिनु, साइनअपमा सिम्पली क्लिक गरिदिनु तपाईँले। साइनअपमा क्लिक गर्दाखेरि दिनु यस्तो इन्टर राख्नुभयो, त्यो मोबाइल नम्बरमा एसएमएसमा तपाईँले मतलब मेसेज बक्समा मेसेज आउँछ, कोड आउँछ, यहाँ देख्न सक्नुहुन्छ ओटिपी कोड। ओटिपी कोड भन्नाले वान टाइम पासवर्ड, र तपाईँले जुन इमेलमा पनि आउँछ, इमेल एड्रेसमा पनि तपाईँले जुन इमेल एड्रेस राख्नुभयो र त्यो, त्यसँगै तपाईँले मोबाइल नम्बरमा ओटिपी कोड पठाउँछ 6 डिजिटको, मतलब 6 डिजिटको कोड पठाउँछ। त्यो 6 डिजिटको कोड यहाँ तपाईँले हाल्नु होला, यहाँ देख्नुहोस् 1 2 3 4 5 6 गरेको छु, यहाँ ओटिपी कोड हालिसकेपछि त्यसपछि यहाँ भेरिफाईलाई चाहिँ भेरिफाईमा क्लिक गर्नु, तपाईँले सिम्पली ओटिपी भेरिफाइड लेखेर आउँछ, योर इमेल एड्रेस यहाँ देख्नुहोस्, इमेल एड्रेस यहाँ आएको छ तपाईँको जुन हाल्नुभयो त्यो, मैले सेक्युरिटी पर्पजलाई इमेल एड्रेस हाइड ब्लर गरेको छु। त्यसपछि यहाँ देख्नुहोस् ह्याज बिन भेरिफाई सक्सेसफुली। त्यसपछि तपाईँले यहाँ कन्टिन्यू यहाँ क्लिक गरिदिनु, कन्टिन्यू यहाँ दिनु होला, एकदम स्ट्रङ पासवर्ड तपाईँले यहाँ दिनु होला। त्यसपछि यहाँ तपाईँले 2 पासवर्ड दिनुपर्ने हुन्छ, यहाँ जुन पासवर्ड राख्नुहुन्छ सेम यहाँ पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, क्रिएट लेखेको छ, क्रिएटमा क्लिक गरिदिनु होला सिम्पली, यहाँ क्रिएटमा क्लिक गरिदिनु तपाईँले यहाँ सिम्पली। त्यसपछि देख्नुहोस् यस्तो इन्टरफेस आउँछ, अर मोबाइल नम्बर यहाँ तपाईँले इमेल एड्रेस जुन हाल्नुभयो मतलब रेजिस्टर जुनबाट गर्नुभयो त्यो तपाईँले इमेल एड्रेस, त्यसपछि तपाईँले यहाँ मोबाइल नम्बर पनि राख्न सक्नुहुन्छ। मैले इमेल एड्रेस सेक्युरिटी रिजनको लागि ब्लर गर्छु। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ तल अघि तपाईँले जुन पासवर्ड क्रिएट गर्नुभयो त्यही पासवर्ड तपाईँले यहाँ राख्नु होला। त्यसपछि लगइन गरिदिनु होला, लगइन गर्दाखेरि सिम्पली यस्तो इन्टरफेस आउँछ। अब सिम्पली म लगइन गर्न गइरहेको छु, लगइन गरिदिएँ, त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ, देख्न सक्छ यहाँ यस्तो आयो, देख्न सक्छ यहाँ वालेट 0 रुपिस। त्यसपछि यहाँ देख्नु तपाईँको तल यहाँ मोबाइल नम्बर आउँछ, यहाँ जुन तपाईँले मोबाइल नम्बर थियो त्यो। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ योर केवाइसी, मतलब कि यहाँ तपाईँले केवाइसी फर्म भर्नु भनिरहेको छ, मतलब कि इन्क्रिज योर ट्रान्जेक्सन लिमिट, म कारोबार गर्नु 5000 मात्र हुन्छ कुनै पनि यो, 5000 बढी तपाईँले कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ केवाइसी फर्म अपडेट गर्नुपर्ने छ र यसलाई एकाउन्टलाई भेरिफाई गर्नुपर्छ, मतलब भेरिफाइड त म भेरिफाई गर्न गइरहेको छु। अब दिनु सिम्पली तपाईँ यहाँ यहाँ यसमा ट्याप गर्नु होला, यसमा सिम्पली यस्तो यसमा ट्याप गर्दा त्यसपछि दिनु यस्तो इन्टरफेस आउँछ। अब तपाईँले 3 स्टेप पार गर्नुपर्छ, 1 2 3 दिनु, यहाँ सिम्पली तपाईँ के गर्नु होला, सिम्पली यहाँ भनेको छ टेक योर फोटो, यहाँ तपाईँले फोटो लेख्नु होला, मतलब कि फोटो दिनु होला सिम्पली, यहाँ यसमा क्लिक गर्नु होला तपाईँले, सिम्पली देख्न सक्छ म फोटो दिनु गएर चाहिँ ग्यालेरीबाट चुज गर्छु यहाँ सिम्पली, भनेपछि मैले फोटो अपलोड गरिसकेँ पिपी साइजको। त्यसपछि तपाईँलाई दिनुहुन्छ यहाँ नाम दिन्छ भूपेन्द्र कुमार चौधरी। त्यसपछि तपाईँले यहाँ तल दिनुपर्ने हुन्छ डेट अफ बर्थ, जन्ममिति तपाईँ दिनु होला आफ्नो, यहाँ सिम्पली यसमा क्लिक गर्छु, देख्न सक्नुहुन्छ 2054 साल विक्रम सम्वत दिनु होला, 2054 साल, त्यसपछि 7 महिना 20 गते,
बबिता चौधरी त्यसपछि दिनुहुन्छ सिम्पली अकुपेसन के हो त्यो दिनु होला त अकुपेसन म दिन्छु के चाहिँ यहाँ दिनुहुन्छ प्राइभेट सेक्टर छु म प्राइभेट सेक्टर काम गर्छु त्यो भएर प्राइभेट सेक्टर दिए त्यसपछि यहाँ फादर नेम लेख्नु होला सिम्पली आफ्नो फादर नेम त फादरको नेम लेख्नु गरेको छु राजेन्द्र प्रसाद चौधरी त्यसपछि मदर नेम दिनु होला सिम्पली आफ्नो मदर नेम दिनु होला यहाँ देख्नु सिम्पली शंकर देवी चौधरी त्यसपछि अब यहाँ तपाईँले ग्रान्ड फादर्स नेम दिनु होला ग्रान्ड फादर हजुरबुवाको त हजुरबुवाको नाम दिन गइरहेको छु देख्न सक्नुहुन्छ बिलट प्रसाद चौधरी त्यसपछि सिम्पली दिनुहुन्छ अब यो एउटा स्टेप पुरा भइसकेपछि देख्नुहुन्छ तपाईँले एकचोटि चेक गर्नु होला केही मिस्टेक छ भनेर मिस्टेक छैन भने तपाईँ अगाडि बढ्नु सिम्पली अनि नेक्स्ट लेखेको छ नेक्स्टमा क्लिक गर्नु त्यसपछि तपाईँले दिनुपर्छ प्रोभिन्स नम्बर चुज गर्नु होला सिम्पली म प्रोभिन्स नम्बर टू हो त टू दिएँ त्यसपछि फेरि डाउन गर्नु होला त्यसपछि यहाँ डिस्ट्रिक्ट चुज गर्नुपर्ने छ तपाईँ कुन डिस्ट्रिक्टबाट हुनुहुन्छ त म सप्तरीबाट सप्तरी दिएँ तपाईँ आफ्नो त्यो डिस्ट्रिक्ट चुज गर्नु होला त सिम्पली सप्तरी यहाँ देख्न सक्नुहुन्छ यहाँ डनमा क्लिक गर्नु तपाईँले डनमा क्लिक गर्दाखेरि देख्नु तपाईँले यहाँ म्युनिसिपालिटी हो बिडिसी चुज गर्नु तपाईँले सिम्पली त मेरो अग्नि सर कृष्णा सर रुरल म्युनिसिपालिटी एक नम्बरमा आयो त म चुज गरेँ त्यसपछि यहाँ डन लेखेको छ यहाँ डन डनमा फेरि क्लिक गर्नु तपाईँले सिम्पली त्यसपछि तपाईँले यहाँ स्ट्रिट चुज गर्नु होला त मेरो स्ट्रिट चुज गर्छु यहाँ देख्न सक्छ महेन्द्र हाइवे त्यसपछि नेक्स्ट गर्छु देख्नु सिम्पली त्यसपछि वार्ड नम्बर चुज गर्नु होला वार्ड नम्बर म दिन्छु एक त एक दिएँ त्यसपछि सिम्पली देख्नुहुन्छ टेम्पररी एड्रेस चुज गर्नु होला तपाईँले टेम्पररी एड्रेसमा तपाईँले देख्न सक्नुहुन्छ जुन पर्मानेन्ट एड्रेस र टेम्पररी एड्रेस सेम सेम मिलिरहेको छ भने तपाईँले के गर्नु होला टेम्पररी एड्रेसमा यहाँ तपाईँले सेम टु सेम यसमा टिक लगाइदिनु होला जस्तै कि म गर्न गइरहेको छु मेरो सेम सेम मिलिरहेको छ यदि तपाईँ मिलिरहेको छ भने तपाईँ आफ्नो भर्नु होला त मेरो सेम सेम मिलिरहेको छ म यसमा टिक लगाउनु गइरहेको छु सिम्पली यसमा टिक लगाइदिए सेम टु सेम आइहाल्यो देख्नुहुन्छ त्यसपछि तपाईँ नेक्स्ट लिएको छ नेक्स्टमा क्लिक गर्नु त्यसपछि तपाईँले दिनुहुन्छ यस्तो इन्टरफेस आउँछ त्यसपछि तिन नम्बरमा यहाँ तपाईँले डकुमेन्ट टाइप दिनु सक्नुहुन्छ डकुमेन्ट टाइपमा क्लिक गर्नु तपाईँले डकुमेन्ट टाइपमा क्लिक गर्दाखेरि तपाईँले के दिनुहुन्छ यहाँ दिनुहुन्छ पासपोर्ट ड्राइभिङ लाइसेन्स अनि सिटिजनसिप लिन्छ त म नागरिकता दिन गएर सिटिजनसिप सिम्पली चुज गरेँ अनि डन गरिदिएँ यहाँ डनमा क्लिक गरिदिएँ त्यसपछि आइडेन्टिफिकेसन नम्बर दिनुपर्छ यहाँ तपाईँले नागरिकता प्रमाणपत्र नम्बर दिनुहोला त सिम्पली म पहिला यो पछि दिन्छु यहाँ देख्न सक्छ पहिला म इस्युड फर्म कहाँबाट गर्छु त्यो दिनु गइरहेको छु सिम्पली यहाँ देख्न सक्छ सप्तरीबाट गर्छ सप्तरी दिएँ त्यसपछि दिनु सप्तरी त्यसपछि इस्युइङ डेट कहिले गराएको त्यो दिनु गएर सिम्पली इस्युइङ डेट 2070 साल 10 महिना 23 गते अनि डन गरिदिए देख्न सक्छ क्लिक गरिदिनु तपाईँले त्यसपछि देख्न सक्छ सिम्पली यसमा क्लिक गरिदिनु तपाईँले त्यसपछि एन्ड अपलोड यर आइडेन्टिफिकेसन डकुमेन्ट्स लेखेको छ यसमा सिम्पली तपाईँ यहाँ देख्न सक्छ तपाईँ यहाँ देख्नुहुन्छ तपाईँले अब तपाईँले यहाँ भनेको छ नागरिकताको अगाडिपट्टि फ्रन्ट भनेको अगाडिपट्टि ब्याक भनेको पछाडिपट्टि तपाईँले हाल्नुपर्नेछ नागरिकताको अगाडि र पछाडिपट्टिको फोटो खिचेर तपाईँले अगाडि र पछाडिको हाल्नु होला सिम्पली यहाँ फ्रन्टको हाल्न गइरहेको छु म सिम्पली यसमा क्लिक गर्छु हालिसकेको नागरिकताको अगाडि र पछाडिपट्टिको दुबै हालिसकेको छु यहाँ देख्नुहुन्छ ब्लर गरेको छु सेक्युरिटी पर्पजको लागि त्यसपछि एक्सपोर्ट गराएर देख्नुहुन्छ सक्सेस लेखेर आयो योर केवाइसी फर्म हेज बिन सक्सेसफुल्ली सब्मिटेड एन्ड इन भेरिफिकेसन प्रोसेस वी विल लेट यु नो भिया इमेल ओन्स योर केवाईसी हेज एप्रुभ मतलब तपाईँको एप्रुभ मतलब कि केवाईसी फर्म अप्रुभ भएपछि तपाईँलाई इमेल मार्फत तपाईँलाई मेल गर्छ इनबक्समा तपाईँले चेक गर्नु होला केही दिन लाग्छ यदि दुई दिन तिन दिन या त एक दिन पनि लाग्न सक्छ एक दुई दिनपछि तपाईँलाई मेल गर्छ कम्पनीले मतलब सिजिपिएले त्यसै तपाईँले देख्नु सिम्पली मेल गर्छ तपाईँले जुन इमेल एड्रेस हाल्नुभयो त्यसमा तपाईँले देख्नुहोस् सिम्पली यहाँ अब यो डन गरिदिनु तपाईँले डन गरिदिनु होला भेरिफिकेसन पेन्डिङ किनभने भर्खरै गरेको छ अब तपाईँलाई एक दिन दुई दिन तिन दिनसम्म पनि टाइम दिन्छ त्यहाँदेखि तिन दिनसम्म तपाईँको त्यो भेरिफिकेसन भइहाल्छ यदि सब थोक तपाईँले एकदम एकुरेट सही हाल्नुभएको छ डकुमेन्ट डाटा त्यसपछि तपाईँले त्यो केवाइसी फर्म अप्रुभ भएपछि तपाईँको मेलमा आउँछ र तपाईँले यसरी गर्न सक्नुहुन्छ आई होप कि तपाईँले भिडियो मन पऱ्यो भिडियो मन परेमा भिडियो लाइक गर्नु च्यानलमा च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि साथै लाइक सेयर कमेन्ट पनि गर्नु थ्याङ्क यू सो मच धन्यवाद